we are now near Markham. As you can see, this is the highway that goes to Gangtok. We are here to meet a very interesting person. A person who has made a name for himself as an activist. He's popular in Sikkim because he's always there on social media doing lives, telling stories of people, telling stories of problems and various issues that are there in Sikkim. Very vocal, very straight. He's taken on the government several times on various issues. So Laten Sherpa now is fighting from the BJP for the Lok Sabha seat. Laten, thank you for joining us. Dhanyawad. अनि तपाईको यो जुन चाहिँ स्टाइल छ हजुर जसले तपाईले चाहिँ यु आर एबल टु रीच आउट टु द पीपल अफ सिक्किम हजुर हाउ डिड यु स्टार्ट दिस व्हाट मेड यु स्टार्ट दिस अब यसमा चाहिँ म के भन्न चाहन्छु भने जुन चाहिँ अब हामी आज यो उपरमार्तम गयो र अब कति जना हाम्रो धेरै अहिले इलेक्सनमा आको नेताहरु छ साथीभाइहरु छ प्रजातन्त्र प्रणालीमा आउनु पाउँछ तर अब कतिजना अब अहिले हाम्रै साथीभाइहरू चाहिँ एकदम स्टेजमा बसेर भाषण मात्रै गर्ने इलेक्सनको बेलामा यो गर्छु त्यो गर्छु र आज म यहाँ माथि मार्ताममा गएको थिएँ यति दुःखलाग्दो जग्गाहरू पनि देखेँ र मेरो प्रक्रिया नै त्योहरू स्टाइललाई अब चुनाव भनेको मेरो लागि आउँछ जान्छ मैले महत्त्वपूर्ण मेरो लागि छैन र सबैभन्दा मेरो धर्म चाहिँ के हो भने जहाँ अन्याय र अत्याचार भएको छ र सरकारको नजर पुगेको छैन सरकारको नजर पुगेको छैन डिपार्टमेन्टको नजर पुगेको छैन त्यो पुर्याउने चाहिँ मेरो धर्म हो पहिले ओके सो मोस्ट अफ यु विल थिङ्क द्याट दिस इज अ टिपिकल स्टेटमेन्ट मेड बाई एनी पोलिटिसियन राइट द्याट्स वाट यु विल बिलिभ इन बट वेन इट कम्स टु मिस्टर शेर्पा हियर द्याट्स एक्ज्याक्टली ट्रु यु क्यान गो अक्रस अन हिज टाइम लाइन इफ यु गो अन हिज फेसबुक पेज एन्ड गो अन हिज टाइम लाइन यु विल सी हिम बिङ भोकल स्पिकिङ आउट अगेन्स्ट भेरियस इस्युज इभन फ्रम रिमोट कर्नर्स अफ सिक्किम तपाईँले एकदम रिमोट कर्नरमा एउटा भिडियोमा तपाईँले त्यो पानीको प्रब्लमको मान्छेहरूको भन्नुभएको थियो हजुर हजुर पानी र त्यहाँ चाहिँ अब यस्तो छ भने जुन चाहिँ त्यो चाहिँ रिन्छेनपुङ क्षेत्र वेस्ट सिक्किम पश्चिम सिक्किम अब सरल भाषामा बुझ्नु पश्चिम सिक्किममा चाहिँ यस्तो जग्गा छ त्यहाँ चाहिँ कामलिङ सुलडुङ भन्ने जग्गा छ मङ्गलेदेखि अलिकति त्यहाँ चाहिँ अझै पनि सिक्किमको जनताले चाहिँ 2 घन्टादेखि 3 घन्टासम्म पनि पानी बोकेर खानुपर्छ त्यस्तै प्रकारले गर्दा पश्चिम सिक्किममा याक्सुम टसिडिङ क्षेत्रमा चाहिँ आफ्नै क्षेत्रमा जानु पनि 3 घन्टा लाग्छ त्यस्तो जग्गामा पनि म पुगेको छु र मेरो चाहिँ पहिलो धर्म नै एउटा तल्लो तहको मान्छेको आवाजलाई चाहिँ सरकारसम्म पुर्याउनु नै मेरो धर्म हो तपाईँलाई यस्तो लाग्छ कि तपाईँलाई यो लोकसभाको तपाईँ उम्मेदवार हुनुहुन्छ भनेर तपाईँले कहिले सोच्नु भएको थियो र अब हुनु त अब कतिजनाले भन्ने पनि गर्छ लातेन शेर्पा चाहिँ एउटा अब एकदमै डिग्री होल्डर होइन एकदमै पढेको छैन अब पढेकोले नै कुरा गर्नु भने त आज हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री भन्दा त म 2 क्लास बेसी पढेको मान्छे हो र उहाँ मभन्दा 2 क्लास कम्ती पढ्यो आज सिक्किमको मुख्यमन्त्री भएको छ उहाँले पनि काम गरेर हो नि प्र्याक्टिकल एउटा काम गरेर हो र आज सिक्किमको साँच्चै लोकसभा र हामीले धेरै धेरै पढेकोहरू पनि पठायो नि त अब नेपाली नै बोल्नु नजान्ने कति इङ्ग्लिसै मात्रै बोल्ने तर के गर्यो सिक्किमको लागि के कसो भन्नु र आज म त साँच्ची भन्नु भने एउटा आज एउटा यत्रो देशको यत्रो ठुलो पार्टीले एउटा एमपीको टिकट दिनु नै मेरो लागि चाहिँ सौभाग्य भाग्य हो र यो कसरी भयो भन्दा चाहिँ मैले प्रत्येक सिक्किमको कुना कुना जग्गा जग्गामा गएर चाहिँ एउटा काम गर्नु तल्लो तहको जनताको काम गर्नुको कारणले एकदम गुड मेसेज राम्रो मेसेज चाहिँ तलसम्म जानु कारणले गर्दा चाहिँ उहाँहरूकै देन हो तल तहको जनताको देनले गर्दा आज यत्रो ठुलो पार्टीको एमपीको उम्मेद्वार हुनु पाएँ मैले पार्लियामेन्टमा बोल्नु पाउनु भयो भने हजुर हजुर के बोल्नुहुन्छ पार्लियामेन्ट उठेर पार्लियामेन्टमा चाहिँ म के बोल्नु चाहन्छु भने हुनु चाहिँ अब कतिले अब यस्तो हाम्रो सिक्किमलाई चिनारी गर्नु पऱ्यो नि त तर हाम्रो यत्रो बेसी यहाँबाट एमपी महोदयहरू गयो संसदहरू भएर गयो तर हामी सिक्किमे भन्छौँ तर उहाँले सिक्किमेको चाहिँ के दियो तल केही पनि दिएन म चाहिँ के भन्न चाहन्छु भने जति पनि यहाँको अहिले थाँतीमा रहेको मुद्दाहरू पनि त्यहाँ गएपछि उठाउन चाहन्छु त्यो उठाउनु चाहिँ तर हाम्रो मातृभाषामा हामी उठाउँछौँ किन हामीले आफ्नो मातृभाषालाई चाहिँ युज गऱ्यौँ चाहिँ सिक्किम चिन्छ नि त के कसो अहिले यी तल गरौँ सिक्किम कहाँ हो भनेर भन्छ त्यो चाहिँ किनभने हाम्रो जुन चाहिँ सिक्किमलाई चिनारी गराउनु जाने व्यक्तिहरूले नै सिक्किमलाई चाहिँ चिनारी दिएको छैन उहाँले आफ्नो भाषा नबोलेर चाहिँ अरूको भाषा बोल्नुको कारणले गर्दा सिक्किम चिन्दैन र हजुर होइन त्यस्तो चाहिँ होइन तर अहिले चाहिँ सिक्किम चाहिँ एकदम वर्ल्ड ओभरमा सिक्किम फेमस भइसक्यो है हजुर 2-3 कुराले एउटा त टुरिज्मले फेमस भएको छ है अर्को कुरा चाहिँ तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु मेरो एकजना साथी निकरागुवामा छ साउथ अमेरिकाको एउटा सानो कन्ट्रीमा है त्यो कन्ट्रीबाट मेरो साथीले मलाई अस्ति मेसेज पठायो अर्ग्यानिक सिक्किमको तपाईँले यो मान्नुहुन्छ सिक्किम नाउ वर्ल्ड ओभरमा फेमस भइसक्यो भने होइन फेमस त छ तर विशेष गरेर अर्ग्यानिक चाहिँ म चाहिँ भन्न चाहन्छु बारीमा अर्ग्यानिक हुनु पऱ्यो हामी अर्ग्यानिकको विरोध छैन हामी अर्ग्यानिकलाई एक्सेप्ट गर्छौँ
तर अब तपाईँ पनि कुना कुना जानुहोस् न, अर्ग्यानिक चाहिँ हाम्रो यहाँको जनताले गर्नु चाहन्छ, तर यहाँ चाहिँ अर्ग्यानिक गराउनुलाई चाहिँ पानीको सुविधाहरू पनि विभिन्न कुरो, तर त्यो सुविधाहरू आज पाएको छैन. कति जग्गा अब चाङ्गो चाङ्गोले पाएको छ, तर विशेष गरेर अब दुःख गर्नेहरू त कुना कुना गाउँमा छ नि त, कि त्यहाँ चाहिँ अहिलेसम्म गाडी पुगेको छैन कति ठाउँ, होइन कति ठाउँ राम्रोसँगले ब्रेस रोड पुगेको छ, कति ठाउँ त बत्ती पनि नभएको जग्गाहरू पनि छ नि त. कि कसो भयो, हामी अर्ग्यानिकको विरोधमा चाहिँ, अर्ग्यानिकलाई हामी एक्सेप्ट गर्छौँ, तर खातामा भन्दा बेसी चाहिँ जमिनमा अर्ग्यानिक होस् भन्छ हामी पनि चाहन्छौँ. अनि अर्को कुरा चाहिँ के भने, अब सोसियल मिडिया वरियरहरू थुप्रै किसिमको हुन्छ. हजुर हजुर. एक किसिमको सोसियल मिडिया चाहिँ आफ्नो घरमा टेबलमा बसेर मोबाइल फोन फर्काएर बोल्ने खालको सोसियल मिडिया वरियर भयो, अर्को सोसियल मिडिया सहरमा मात्रै भएर भए. तपाईँलाई चाहिँ सोसियल मिडिया वरियर डिफाइन गरेर, तपाईँ चाहिँ कस्तो खालको सोसियल मिडिया वरियर हो? र अब मेरो एउटा तपाईँलाई कहानी भन्न चाहन्छु. एक दिन चाहिँ मैले एउटा मोबाइल खेलाउँदै बसिरहेको थिएँ. मोबाइल खेलेर बसे, अब हामी त्यहाँ नेट प्याकहरू पनि लाउँछ, किसिम लाउँछ, तर त्यसै खेरो जाँदैछ. त्यति बेला मैले एउटा भिडियो डाउनलोड गरेँ. त्यो चाहिँ के भन्दा, जुन चाहिँ यहाँ सिक्किममा प्रेस्टिजको कुकर बाँडेको थियो नि त मैले सानो एउटा भिडियो क्लिप बनाएर हालेको थियो. यो प्रेस्टिज कुकर चाहिँ यस्तो हो, 13 करोडको, यो चाहिँ जनता के भनेर. त्यति बेला मलाई एउटा मेसेज आयो पर्सनल नम्बरबाट, के भनेर लेख्यो भने चाहिँ, लातेन शेर्पा तैँले चाहिँ यो खाले भिडियो चाहिँ फेरि अपलोड गरिस् भने चाहिँ तँलाई चाहिँ काटेर मारेर टुक्रा टुक्रा बरामा हालेर टिस्टा खोलाबाट फ्याँक्छु भने. अब जस्तै अन्त त्यतिकै चुप हुँदैन, बोल्नु छर्थे, तर मलाई चाहिँ के भयो भने एउटा तागत आयो, यसले गर्दा चाहिँ पक्का असर पर्ने रहेछ र यो रहेछ भने चाहिँ मैले त्यहाँ चाहिँ लाइभ भिडियो कन्टिन्यू थालेँ. अहिले 2 वर्ष नागिसक्यो. सोसियल मिडिया गर्नुभन्दा अगाडि के तपाईँको प्रिपेरेसन हुन्छ, अलिकति प्लानिङ गर्नुहुन्छ कि त्यहाँ स्पटमा पुगेर दिएको? प्लानिङ गर्दिनँ, मैले काम गरेको छ, कामै मेरो प्लानिङ हो. अब एउटा यस्तो नि, जुनै कुरो पनि काम गरेपछि अनुभव आइहाल्छ नि. अब सपोज कुनै गाउँमा जाँदा पनि त्यो देखेपछि को त्यसलाई कसरी पेस गर्नुपर्ने मलाई आउँछ. र मैले त्यही भने, अब अहिले म राजनीतिको मैदानमा छु, भोट भनेको जनताले दिनु नदिनु उहाँहरूको अधिकार हो. र अहिले हामी 11 जना एमपीको उम्मेदवार छ, र त्यो मध्येमा म पनि छु, र उहाँहरूको बहुमूल्य भोटको चाहिँ एउटा लाइकको म छ भने उहाँले मतदान मलाई दिन्छ, र म भएको छैन मलाई दिन्छ. तर भोलिदेखि हेर्नुहोस् है, 11 तारिक बेलुका जुन दिन भोट हुन्छ, त्यो बेलुकादेखि सिक्किममा हाम्रो पोजिसनमा बस्नेदेखि लिएर अपोजिसनमा बस्ने नेताहरू मिसिङ हुन्छ, तर एउटै व्यक्ति चाहिँ सिक्किममा त्यो जिउँदो आवाज रहन्छ, त्यो चाहिँ लातेन शेर्पा. जुन दिनसम्म मेरो घरको दाइलोबाट लास निस्केछ, तबसम्म चाहिँ म सिक्किमको तल्लो तहको जनताको लागि चाहिँ बोली नै रहन्छु, बोली नै रहन्छु. अनि अब इस्यु मुद्दाको बात गरौँ है, तपाईँको मेन इस्यु चाहिँ तपाईँले अहिले सबै जग्गा गएर भोट माग्दाखेरि चाहिँ के इस्यु तपाईँले उठाउनु हुँदैछ? मेरो त अब सबैभन्दा तल्लो मुद्दा नै अब के हो भने, अब तपाईँलाई सबैलाई थाहा छ, अब सञ्चार सिक्किमदेखि त अब विश्वमै छरेर बसेको नेपाली दाजुभाइलाई पनि थाहा छ, मेरो तल्लो तहको मुद्दा छ. जग्गामा पुग्यो भने ठुल्ठुलो मुद्दाहरू, सिक्किमको थाँतीमा रहेको धेरै मुद्दाहरू त्यो पनि गरौँला, तर सिक्किममा सबैभन्दा पहिला चाहिँ सानो मान्छेको जय हुनु पऱ्यो. अहिलेसम्म चाहिँ नेताको जय छ नि त, होइन भन्नुहोस् त. तर म चाहिँ भन्न चाहन्छु, सिक्किममा चाहिँ सानो श्रमिक वर्गको जय हुनु पऱ्यो, हाम्रो रोडमा काम गर्ने दाजुभाइहरूको जय हुनु पऱ्यो, डिपार्टमेन्ट हुने अब यस्ता प्रहरी विभागमा होइन, हाम्रो होमगार्डदेखि लिएर कन्स्टेबल दाजुभाइहरूको जय हुनु पऱ्यो, ड्राइभर दाजुभाइहरूको जय हुनु पऱ्यो, प्राइभेट फार्मा कम्पनीमा जति पनि काम गर्ने भाइ बहिनीको जय हुनु पऱ्यो. नेताको जय चाहिँ अब प्रथा बन्द गर्नु पऱ्यो. अहिलेसम्म चाहिँ नेताको जय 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 गर्दा चाहिँ हामी चाहिँ यसरी टाउको पनि कोही बेला चिन्डो पारेर चाहिँ धर्ना बस्नुपर्ने, रेली गर्नुपर्ने, भोक हडताल गर्नु नि, हाम्रै मतदानले हामी नै यस्तो भएको. किनभने मतदान भनेको चाहिँ एउटा ठुलो दान हो नि त, होइन भन्नुहोस् है. अब हामीले सयादान गरिन्छ, भूमिदान गरिन्छ, गाउँदान गरिन्छ, बैतानी त मरेर गएर पाउने दानको दान चाहिँ, फल पाउने दान चाहिँ हामीले विधिपूर्वक लामा पढेर चर्चमा गएर मन्दिरमा गएर गुरुद्वारमा गएर मङ्गीमा गएर गर्छ. तर बाँचिन्जेलको दान चाहिँ गलत, अब भनौँ न केहीको लोभमा केहीमा फँसेर हामीले गलत दान गर्नुको कारणले गर्दा चाहिँ अहिलेसम्म तपाईँ हामीले नै दुःख पाइरहेको छ. र मान्छेले पनि सही दान गरोस् भने चाहिँ सम्पूर्ण सिक्किमे जनतालाई पनि आह्वान गर्न चाहन्छु. सर्टेनली सर्टेनली, एन इम्पोर्टेन्ट मेसेज कमिङ इन फ्रम लातेन, मतदान, सेइङ द्याट इट इज भेरी इम्पोर्टेन्ट, सो वेन यु भोट चुज वाइसली. थ्याङ्क यू लातेन फर स्पिकिङ टु अस, ऑल द बेस्ट टु यू. हुन्छ हुन्छ.